हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँहरूलाई यो भिडियोमा। र यो भिडियोमा विशेष गरेर आज हामी बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टभित्र रहेको मेजर अफ डिस्पर्सन भन्ने जुन युनिट छ अर्थात् च्याप्टर छ त्यसको ट्युमा आएको क्वेसन र त्यसको सोलुसन हामी यो भिडियोमा हेर्छौँ। र विशेष गरेर मेजर अफ डिस्पर्सनबाट ट्युमा सोधिएका क्वेसन र त्यसको सोलुसन आज हामी विशेष गरेर यो भिडियोमा हेर्छौँ र त्यसलाई गर्छौँ। र क्वेसन सल्भ गर्नु अगाडि ट्युमा आएका क्वेसन सल्भ गर्न अगाडि तपाईहरुलाई केही रिकमेन्डेसन गर्छु, त्यसलाई चिन्तन मनन गर्नु होला। र बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट गाह्रो सब्जेक्ट होइन, यो एकदमै सजिलो सब्जेक्ट हो। अलिकता म्याथमेटिक्स राम्रो हुने मान्छेलाई यो एकदमै सजिलो लाग्ने विषय हो। र बिबिएसमा बिजनेस स्ट्याटिस्टिक्समा प्राय जसो न्युमेरिकल क्वेसनहरू बढी सोधिरहेको हुन्छ, थ्योरी भन्दा पनि बढी न्युमेरिकल आइरहेको हुन्छ। त्यो हुने हुनाले यसलाई बेसी प्र्याक्टिस गर्नुपर्छ हामीले। र जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै हामीलाई प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ बिजनेस स्ट्याटिस्टिक्सको। त्यो हुने हुनाले हामीले यो सब्जेक्टलाई चाहिँ अलि बेसी नै प्र्याक्टिस गर्नुपर्छ। र सबैभन्दा नम्बर बढी ल्याउन सकिने नम्बर पनि यही हो, किनभने म्याथमेटिक्स राम्रोसँग गरियो भने, क्यालकुलेसन राम्रोसँग गर्न सकियो भने हामीले सबैभन्दा बढी यसमै ल्याउन सक्छौँ, मार्क्स ल्याउन सक्छौँ। र ट्युमा प्राय जसो क्वेसनहरू रिपिट भइरहेको हुन्छ, अलमोस्ट 70% क्वेसनहरू रिपिट हुन्छ। त्यो हुने हुनाले विशेष गरेर तपाईहरुले यो भिडियोलाई राम्रोसँग हेर्नु होला, बुझ्नु होला र कसरी प्रब्लम सल्भ गर्ने रहेछ त्यो टेक्निकलाई चाहिँ कपी गर्नु होला है। मैले यहाँ जति पनि कुराहरू सिकाउँछु यो भिडियोमा ट्युका क्वेसनहरू गरेर त्यसको सोलुसन दिन्छु तपाईहरुलाई। र त्यसबाट तपाईहरुले जान्नै पर्ने, बुझ्नै पर्ने र सिक्नै पर्ने कुरा भनेको चाहिँ प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो टेक्निकलाई चाहिँ सिक्नुपर्छ। प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो एउटा स्केच चाहिँ तपाईहरुले यो भिडियो हेर्दाखेरि बनाउनुपर्छ, ताकि यस्तै खालको डेटा दिँदाखेरि, यस्तै खालको प्रब्लम ट्युमा आउँदाखेरि तपाईहरुले त्यसलाई सल्भ गर्न सक्नुहोस्। ल, यति कुरा गरेँ। र अर्को कुरा भनेको मेन तपाईहरुले क्वेसन देख्ने बित्तिकै क्वेसनलाई राम्रोसँग पढ्नु होला। क्वेसन राम्रोसँग पढ्नु होला पहिलो पोइन्ट। र त्यसमा के दिएको छ त्यो इन्फर्मेसन टिप्न सक्नु होला। र त्यसै गरी के सोधेको छ त्यो पनि हामीलाई थाहा हुन्छ। र अब त्यति थाहा पाइसकेपछि हामीलाई के सोधेको हो त्यहीसँग रिलेटेड फर्मुला थाहा हुनुपर्छ। र फर्मुला नि इच एन्ड एभ्री युनिटको फर्मुला तपाईहरुलाई कन्ठ हुनुपर्छ। यदि साँच्चै नै हिसाब गर्ने हो, मिलाउने हो भने इच एन्ड एभ्री युनिटको फर्मुला, सानोदेखि फर्मुला ठुलो फर्मुलासम्म, एकदम सर्ट फर्मुलादेखि एकदम लामो फर्मुला सबै थाहा हुनुपर्छ। र त्यो हो भने मात्रै तपाईहरुले बिजनेस स्ट्याटिस्टिक्सका प्रब्लमहरू सजिलै मिलाउन सक्नुहुन्छ। र अर्को कुरा, क्यालकुलेसन एकदम केयरफुल भएर गर्नुपर्छ, किनभने क्यालकुलेसन बिगारियो अर्थात् क्यालकुलेसनमा एउटा मात्र भ्यालु मिस्टेक भयो भने हाम्रो एन्सर रङ हुन आउँछ। त्यो हुने हुनाले सबैभन्दा बेसी ध्यान दिनुपर्ने, ख्याल गर्ने कुरा भनेको क्यालकुलेसन हो। ख्याल गर्नै पर्ने कुरा भनेको क्यालकुलेसन मात्रै हो। र यसरी पहिलो काम क्वेसन पढ्ने, राम्रोसँग के दिएको छ त्यो कुराहरूलाई नोट गर्ने र के सोधेको छ त्यो पनि नोट गर्ने। दोस्रो काम भनेको एप्रोप्रिएट फर्मुला, र फर्मुलालाई चाहिने क्यालकुलेसन टेबल चाहिन्छ अथवा ग्राफ चाहिन्छ, के चाहिन्छ त्यो हामीलाई थाहा हुनुपर्छ। र अर्को क्यालकुलेसन राइट वेमा गरियो भने हामी सबै हिसाब मिलाउन सक्छौँ। र एकदमै सजिलो छ बिबिएसमा बिजनेस स्ट्याटिस्टिक्सको प्रब्लमहरू धेरै सजिलो छ। विशेष यही 3वटा पोइन्टलाई चाहिँ फोकस गर्नु होला। जुन मैले भने, पहिला क्वेसन पढ्ने, क्वेसनमा दिएको इन्फर्मेसनलाई लेख्ने, त्यसपछि त्यसमा युज हुने फर्मुला, त्यसलाई चाहिने टेबल
त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। र थर्ड कुरा भनेको क्याल्कुलेसन राम्रोसँग गर्ने। र यो सबै कुरा एकैचोटि जानिन्न, यसको लागि प्र्याक्टिस चाहिन्छ। र प्र्याक्टिसले नै तपाईहरुलाई यस्ता खालका प्रब्लम सल्भ गर्न एकदम सजिलो बनाउँछ। जति बढी प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईहरुलाई आइडिया हुन्छ कुन प्रब्लमलाई कसरी डिल गर्ने भनेर। र मेन यो भिडियो हेर्दाखेरि तपाईले चाहिँ कस्तो खालको प्रब्लम कसरी सल्भ गर्ने रहेछ त्यो टेक्निक चाहिँ सिक्नु होला। अरु चीज भनेको त्यस्तै हो। त्यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र डेटा फरक फरक हुन सक्छ प्रब्लमै पछि, त्यसलाई ध्यान नदिनु। विशेष गरेर क्वेशन कसरी सोधिएको छ र त्यसको सोलुसन चाहिँ कसरी गर्ने हो त्यो कुरा चाहिँ फोकस गर्नु होला है त। ल यति भन्दै अब म क्वेशनतिर जान्छु। टिभीमा आएको क्वेशनहरु र त्यसको सोलुसन कसरी गर्ने भनेर तपाईहरुलाई देखाउँछु। ल अब क्वेशन म सुरुमा क्वेशन लेख्छु। यसलाई धैर्यपूर्वक हेर्नु होला। क्वेशन लेख्दा टाइम लाग्न सक्छ, त्यो हुने हुनाले यसलाई हेर्नु होला र क्वेशन बुझ्दै गर्ने कोसिस गर्नु होला। र म पछि क्वेशन बुझाउँछु पनि र त्यसमा के निकाल्ने त्यो त्यसको सोलुसन सबै तपाईहरुलाई देखाउँछु। कसरी सल्भ गर्ने त्यो सबै कुराहरु देखाउँछु। ल अब क्वेशनतिर जाउँ हामी। क्वेशन हाम्रो टियुमा 2061 मा सोधेको क्वेशन छ। कस्तो खालको भन्दाखेरि the following table gives the monthly income of the workers in Kathmandu and Japa represent the data graphically in order to bring out inequality of the distribution of monthly income। ल त्यसैगरी अब अर्को क्वेशन पनि सोधेको छ। also indicate in which city greater inequality exists in distribution of monthly wages। ल यो 10 मार्क्स को क्वेशन हो। यसको डाटा दिएको छ, हामीले यसको डाटा लेख्छौं अब। ल अब यसको डेटा कस्तो खालको छ भनेर हामीलाई दिएको मन्थली इन्कम छ। मन्थली इन्कम यो रुपीजमा छ। त्यसैगरी नम्बर अफ पर्सन यो 1000 मा छ। र काठमाडौँ र झापा गरी दुईवटा ठाउँको डेटा दिएको छ। ल अब यो टेबल बनाऊ। पहिला हामीलाई मन्थली इन्कम कति दिएको छ भन्दा 450 500 550 त्यसैगरी 600 650 700
त्यसै गरी 750, त्यसै गरी 800। ल यो मन्थली इन्कम दिएको छ रुपिजमा। अब काठमाडौँ र झापामा नम्बर अफ पर्सन 1000मा दिएको छ। त्यो डाटालाई पनि हामी लेख्छौँ। ल हेर्दै जाउँ है त। यो हाम्रो टेबल छ। ल अब काठमाडौँमा नम्बर अफ पर्सन 1000मा छ। कति छ भन्दा सुरुमा 5 छ, यो 1000मा छ। त्यसै गरी 15, यो पनि 1000मै छ। त्यसै गरी 20, त्यसै गरी 20, त्यसै गरी 12, त्यसै गरी 10, त्यसै गरी 9 र 9। ल त्यसै गरी झापामा 32, यो पनि 1000मा छ। 22, यो पनि 1000मै छ। 15 सबै 1000मा छन् है डेटाहरू हाम्रो। र त्यसै गरी 12, त्यसै गरी 10, त्यसै गरी 6, त्यसै गरी 2 र 1। ल यति हामीलाई दिएको इन्फर्मेसन छ। ल अब हामीले यसको सोल्युसन गर्नु अगाडि यसमा के भनेको हो त्यो क्वेसनलाई बुझौँ र के निकाल भनेको छ त्यसलाई पनि हेरौँ। ल अब क्वेसनलाई पढ्दाखेरि अब यहाँ के छ भन्दाखेरि हामीलाई इन्कम दिएको छ, अर्थात् मन्थली इन्कम, एक महिनाको तलब कसको भन्दा कामदारहरूको काठमाडौँ र झापामा। काठमाडौँ र झापामा काम गर्ने जुन कामदारहरू छन् उनीहरूको चाहिँ एक महिनाको तलब हामीलाई यसरी डेटामा दिएको छ। ल अब यो हो भने हामीले रिप्रेजेन्ट द डेटा ग्राफिकल्ली इन अर्डर टु ब्रिङ आउट इनइक्वालिटी अफ द डिस्ट्रिब्युसन अफ मन्थली इन्कम। ल यो क्वेसन छ। र अल्सो इन्डिकेट इन विच सिटी ग्रेटर इनइक्वालिटी एक्जिस्ट इन द डिस्ट्रिब्युसन अफ मन्थली वेजेस। ल यो हामीलाई डेटा दिएको छ मन्थली इन्कमको, अर्थात् एक महिनामा कमाइ गर्ने झापा र काठमाडौँमा कमाइ गर्ने कामदारहरूको डेटा दिएको छ हामीलाई। र अब यसबाट हामीलाई क्वेसनले के सोधेको छ भन्दाखेरि रिप्रेजेन्ट द डेटा ग्राफिकल्ली इन अर्डर टु ब्रिङ आउट द इनइक्वालिटी अफ द डिस्ट्रिब्युसन अफ मन्थली इन्कम। यो जुन उनीहरूले पाइरहेका छन् मन्थली इन्कम, यो जुन मन्थली इन्कम छ यो डेटालाई हामीले ग्राफमा देखा भनेर सोधेको छ। ग्राफमा के देखाउनु छ भन्दाखेरि इनइक्वालिटी भनेको कुन चाहिँले बढी छ, कुनको बढी छ मन्थली इन्कम, कुनको कम छ, त्यो ग्राफबाट हामीलाई देखा भनेर क्वेसनले सोधेको छ। र अर्को कुन चाहिँ सिटीमा चाहिँ ग्रेटर इनइक्वालिटी हुन्छ भनेर हामीलाई सोधेको छ। ल यसरी यस्तो खालको क्वेसन आयो जसमा यसरी डेटालाई देखा, रिप्रेजेन्ट गर, ग्राफिकल्ली देखा भन्ने बित्तिकै हामीले के बुझ्ने, के सम्झिने भन्दाखेरि यसरी डेटा दिएर हामीलाई इनइक्वालिटीको फर्ममा डेटालाई ग्राफिकल्ली रिप्रेजेन्ट गर भन्यो भने यो डेटालाई इनइक्वालिटी शब्द युज गरेको छ र डेटालाई ग्राफिकल्ली हामीले देखाउनु छ भने यस्तो बेलामा जहिले पनि लोरेन्ज कर्भ बनाउने भनेर हामीले बुझ्नुपर्छ। लोरेन्ज कर्भ हामीले बनाउने भनेर बुझ्नुपर्छ है। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले लोरेन्ज कर्भ बनाउने भनेर बुझ्नुपर्छ। जहिले पनि लोरेन्ज कर्भ बनाउने भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। यसरी डेटालाई ग्राफिकल्ली देखा, इनइक्वालिटीलाई रिप्रेजेन्ट गर्न भनेर सोध्यो भने जहिले पनि लोरेन्ज कर्भ बनाउने, यो कुरा ख्याल गर्नुपर्छ है। ल यो कुरा एकदमै बेसी ख्याल गर्नुपर्ने कुरा हो। डेटालाई ग्राफिकल्ली रिप्रेजेन्ट गर भन्यो
इनइक्वालिटीको फर्ममा भन्यो भने जहिले पनि हामीले लोरेन्ज कर्भको युज गर्ने र जहिले पनि इन्कमकै डेटा दिएको हुन्छ प्रायः जसो लोरेन्ज कर्भ बनाउनको लागि लोरेन्ज कर्भलाई प्रेजेन्ट गर्नको लागि इन्कमकै डिस्ट्रिब्युसन दिएको हुन्छ र लोरेन्ज कर्भ भनेको त्यस्तो खालको ग्राफिकल मेथड हो जसले चाहिँ डिस्पर्सनलाई मेजर गर्छ। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ र यसमा विशेष गरेर के को इनइक्वालिटी हेरिन्छ भन्दाखेरि इन्कम र वेल्थको डिस्ट्रिब्युसन कस्तो छ त्यसको इनइक्वालिटी हेरिन्छ। यो कुरा हामीलाई थाहा हुनुपर्छ। यो यसको बेसिक कन्सेप्ट हो र जहिले पनि इन्कमसँग रिलेटेड डेटा आयो र त्यसलाई ग्राफमा देखा भन्यो भने हामीले के बुझ्ने तत्कालै के बुझ्ने भन्दाखेरि त्यसमा लोरेन्ज कर्भ हामीले बनाउनु पर्ने छ भनेर बुझ्नुपर्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन र लोरेन्ज कर्भ बनाउन हामीले केही कुराहरू ध्यान दिनुपर्छ र लोरेन्ज कर्भ बनाउन सुरुमा हामीले जुन हामीलाई भ्यालुहरू दिएको हुन्छ, भेरिएबलहरू दिएको हुन्छ, फ्रिक्वेन्सीहरू दिएको हुन्छ त्यसलाई चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको फर्ममा लग्नुपर्छ र त्यसको पर्सेन्ट हामीलाई चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेर मात्र हुँदैन, क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्ट पनि हामीलाई चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्ट हामीलाई चाहिन्छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज हामीलाई चाहिन्छ। ल त्यसै गरी अब दोस्रो स्टेपमा भनेको जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ अर्थात् नम्बर अफ पर्सन अथवा जेसुकै होस्, नम्बर अफ वर्कर जे भए पनि त्यसलाई हामीले एक्स एक्सिसमा प्लट गर्ने र क्युमुलेटिभ पर्सेन्टेज अफ भेरिएबल भनेको इन्कम हुनसक्छ, त्यसलाई हामीले वाइ एक्सिसमा प्लट गर्नुपर्छ। त्यो कुरा ख्याल गर्ने। त्यसै गरी जहिले पनि लोरेन्ज कर्भ बनाउँदा ओरिजिन 0,0बाट सुरु गरेर कुनै एउटा पोइन्ट 100,100मा लगेर त्यसलाई टुङ्ग्याउँछौँ। ओरिजिनबाट सुरु गर्छौँ, 0,0 जहाँ लिन्छ त्यो लगेर 100मा गएर टुङ्ग्याउँछौँ। अर्थात् एक्स एक्सिसतिर पनि हामी 100 युनिटसम्म जान्छौँ र वाइ एक्सिससम्म पनि 100 युनिट हामीलाई आवश्यक पर्छ। अर्थात् यो कस्तो भनेको भन्दाखेरि जसरी मैले एक्स एक्सिस यतातिर बनाएँ र वाइ एक्सिस यता मासतिर बनाएँ, यता 100 युनिट लिने हो भने वाइ एक्सिसमा पनि 100 युनिट लिनुपर्छ र यहाँ जुन पोइन्ट हामीले सपोज गर्छौँ त्यो 100,100को फर्ममा हुनुपर्छ र जहाँबाट स्टार्ट गर्छौँ त्यो ओरिजिन हुन्छ र ओरिजिनबाट कुनै एउटा पोइन्टसम्म लिँदाखेरि यता नि 100 युनिट, यता नि 100 युनिट लिनुपर्ने हुन्छ। त्यो कुरा ख्याल गर्नु होला है। ल त्यो अहिले म लोरेन्ज कर्भ बनाउँदा देखाउँछु के हो भनेर। मैले चाहिँ अहिले स्टेप्सहरू के हो तपाईँहरूले स्टेप्स के फलो गर्नुपर्छ लोरेन्ज कर्भ बनाउँदाखेरि त्यो कुराहरू भन्दैछौँ र त्यसै गरी अब त्यो हामीले स्केल जुन लिन्छौँ एक्स एक्सिस र वाइ एक्सिसमा त्यो स्केल इक्वल हुनुपर्छ। एक्स एक्सिसमा जति स्केल लिन्छौँ वाइ एक्सिसमा पनि त्यति नै स्केल लिनुपर्छ। ल त्यो कुरा ख्याल गर्नुपर्छ र फाइनल्ली जुन हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी छ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी भन्नुको मतलब नम्बर अफ पर्सन जुन छ त्यसलाई पर्सेन्टेजमा एक्सप्रेस गरिन्छ, त्यो र हाम्रो भेरिएबल त्यसलाई पनि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीकै टर्ममा एक्सप्रेस गरेका हुन्छौँ। त्यो दुईटाको पर्सेन्टेजलाई चाहिँ राखेर त्यो भ्यालु राखेर ग्राफलाई प्लट गर्छौँ। ल गर्ने यति नै हो, एकदम सजिलो छ, केही गाह्रो छैन र त्यो ग्राफ आइसकेपछि अनि मात्रै हामीले कस्तो छ त त्यो ग्राफबाट इनइक्वालिटी कुनमा बढी छ कुनमा कम छ भनेर हेर्छौँ र एकदम सजिलो छ ग्राफ बनाउन, केही गाह्रो छैन। विशेष गरेर हामीले के कुरामा ख्याल गर्ने भन्दा लोरेन्ज कर्भ अथवा लोरेन्ज कर्भ बनाउँदाखेरि जहिले पनि हामीलाई दिएको जुन भ्यालुहरू छ भेरिएबलको अथवा फ्रिक्वेन्सीको भ्यालु त्यसलाई चाहिँ कन्भर्ट गरेर क्युमुलेटिभ फर्ममा लग्ने र त्यसको पर्सेन्टेज निकाल्ने। पहिला फ्रिक्वेन्सीलाई क्युमुलेटिभ फ्रिक्वेन्सीमा लग्ने
फर्स्ट काम। र क्युमुलेटिभ फ्रिक्वेन्सीको फेरि हामीलाई पर्सेन्ट चाहिने हुनाले क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्ने। पहिला फ्रिक्वेन्सीबाट क्युमुलेटिभ फ्रिक्वेन्सीमा लग्ने, हाम्रो फ्रिक्वेन्सीबाट क्युमुलेटिभ फ्रिक्वेन्सीमा लग्ने र क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्ने। ल त्यो गरिसकेपछि दोस्रो काम भनेको CF क्युमुलेटिभ फ्रिक्वेन्सी जुन छ त्यसलाई एक्स एक्सिसमा राख्ने र जुन भेरिएबल छ भेरिएबलको अथवा इन्कम जे छ त्यसको पर्सेन्टेज पनि निकाल्छौँ हामी। त्यसको पर्सेन्टेजलाई वाइ एक्सिसतिर राख्छौँ। थर्डमा भनेको हाम्रो लाइन अफ इक्वल डिस्ट्रिब्युसन हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि ओरिजिनबाट एक्स एक्सिसमा जति स्केल लिन्छौँ वाइ एक्सिसमा पनि त्यति नै स्केल हामीले लिनुपर्ने हुन्छ र एक्स एक्सिसको स्केल र वाइ एक्सिसको स्केल इक्वल हुन्छ त्यो कुरा ख्याल गर्नु होला। लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउन एक्स एक्सिसमा जति युनिट लिन्छौँ वाइ एक्सिसमा पनि त्यति नै युनिट लिने। यहाँ जति युनिट लिएको छ यता पनि त्यति नै युनिट लिने। ल त्यो कुरा ख्याल गर्नुपर्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र फाइनल्ली कर्भ्स बनाउने जुन हाम्रो क्युमुलेटिभ पर्सेन्टेज अफ फ्रिक्वेन्सी छ त्यो र क्युमुलेटिभ पर्सेन्ट अफ भेरिएबल भ्यालुको जुन डेटा आउँछ त्यसलाई युज गरेर हामीले कर्भ बनाउँछौँ। ल कसरी गर्छौँ अब त्यसलाई हेरौँ। एकदम सजिलो छ। यही प्रब्लमलाई सल्भ गर्ने टेक्निक भन्दै थिएँ मैले, स्टेप्स भन्दै थिएँ, लोरेन्ज कर्भ कसरी बनाउने रहेछ भनेर। ल अब यसलाई सल्भ गरेर हेरौँ कसरी चाहिँ यसलाई सल्भ गर्न सकिने रहेछ भन्दाखेरि सुरुमा हामीलाई दिएको जुन भेरिएबल्सहरू छ त्यसलाई चाहिँ हामीले पर्सेन्टेजको फर्ममा एक्सप्रेस गर्नुपर्ने रहेछ। फ्रिक्वेन्सी छ भने क्युमुलेटिभ फ्रिक्वेन्सीको फर्ममा लग्ने र त्यसको पर्सेन्टेज निकाल्ने। र एउटै कुरा के सम्झने भन्दाखेरि जेको भए पनि पर्सेन्टेज निकाल्ने। फ्रिक्वेन्सी छ भने क्युमुलेटिभ फ्रिक्वेन्सीको फर्ममा लगेर पर्सेन्टेज निकाल्ने। त्यसै गरी जुन भेरिएबल हामीलाई दिएको छ त्यो भेरिएबलको पनि क्युमुलेटिभ भ्यालु लिएर त्यसको पनि पर्सेन्टेज निकाल्ने। क्युमुलेटिभ भ्यालुको पर्सेन्टेज निकाल्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसको लागि अब यसको सोल्युसनतिर जाउँ। हामीलाई दिएको डेटा यही हो र अब यसको सोल्युसन कसरी गर्छौँ हेरौँ है त। ल लोरेन्ज कर्भको लागि अब हामीलाई के थाहा छ भन्ने बित्तिकै यो डेटा दियो र डेटालाई ग्राफिकल्ली रिप्रेजेन्ट गर भनेर सोध्यो र इनइक्वालिटी भन्ने वर्ड युज गर्यो भने यसमा हामीले लोरेन्ज कर्भ बनाउने भनेर बुझ्नुपर्छ। ल त्यही कुराहरू अब लेख्दै जान्छौँ हामी। लोरेन्ज कर्भ इज graphical method of studying the inequality of the income। ल इन्कमको जुन इनइक्वालिटी छ त्यसलाई स्टडी गर्ने एउटा ग्राफिकल मेथड हो। ल अब त्यसको लागि हामीले लोरेन्ज कर्भ बनाउन अगाडि हामीलाई जुन भेरिएबल दिएको छ इन्कम त्यसलाई हामीले क्युमुलेटिभको फर्ममा एक्सप्रेस गरेर त्यसको पर्सेन्टेज निकाल्छौँ र जुन फ्रिक्वेन्सी दिएको छ फ्रिक्वेन्सीको पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेर त्यसको पनि पर्सेन्टेज निकाल्छौँ। ल त्यसको लागि हामीलाई टेबल चाहिन्छ र त्यो टेबल बनाऊ सुरुमा र त्यसपछि मात्रै लोरेन्ज कर्भ ड्र गरौँला। ल त्यसको लागि क्यालकुलेसन फर ड्रइङ द लोरेन्ज कर्भ। ल अब हामीलाई के भ्यालु दिएको छ भन्दा हामीलाई मन्थली इन्कम दिएको छ र मन्थली इन्कमको अब क्युमुलेटिभ
मन्थली इन्कम निकाल्नु पर्ने छ र त्यसको पर्सेन्टेज निकाल्नु पर्ने छ। गर्नुपर्ने हामीले यति हो एउटा। र त्यसै गरी नम्बर अफ पर्सन काठमाडौँ र झापामा दिएको छ, यो फ्रिक्वेन्सी दिएको हो र यो फ्रिक्वेन्सीबाट पहिला सिएफ निकाल्ने काठमाडौँको लागि पनि र सिएफको पर्सेन्टेज निकाल्ने। त्यसै गरी झापाको लागि पनि सिएफ निकाल्ने र सिएफको पर्सेन्टेज निकाल्ने। एकदम सजिलो छ, केही गाह्रो छैन। ल कसरी निकाल्छौँ त्यसलाई हेरौँ। ल हामीलाई मन्थली इन्कम दिएको छ, सुरुमा मन्थली इन्कम दिएको छ, मन्थली इन्कम यो रुपिसमा छ। त्यसै गरी अब हामीले के निकाल्नु पर्ने छ, हाम्रो दोस्रो काम भनेको हेर्नु है, क्युमुलेटिभ मन्थली इन्कम। ल अब क्युमुलेटिभ मन्थली इन्कम आइसकेपछि यसको चाहिँ हामीलाई पर्सेन्टेज निकाल्नु पर्ने छ, सिएमआई को पर्सेन्टेज। ल यो सिएमआई भनेको क्युमुलेटिभ मन्थली इन्कम हो है, मैले सर्ट फर्ममा लेखेँ। ल सिएमआई को पर्सेन्टेज निकाल्नु पर्ने छ। ल यो एउटा पार्ट हो। अब नम्बर अफ पर्सनतिर जाउँ, यहाँसम्म एउटा पार्ट हो। ल अब नम्बर अफ पर्सनतिर जाउँ, फ्रिक्वेन्सीतिर हामीलाई निकाल्नु पर्ने यो दुईटा चिज हो। यो हामीलाई डेटामै दिएको छ मन्थली इन्कम, र हामीलाई अहिले निकाल्नै पर्ने चिज भनेको यो दुईटा हो, क्युमुलेटिभ मन्थली इन्कम र क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्टेज निकाल्नु पर्ने हो। यो मन्थली इन्कम हामीलाई क्वेसनले दिइसकेको छ। र त्यसै गरी अब नम्बर अफ पर्सन, जुन नम्बर अफ पर्सन छ यो सबै 1000 मा छ यो भ्यालुहरू। ल अब हामीलाई काठमाडौँको दिएको छ, काठमाडौँको दिएको छ। र अब यसमा हामीले निकाल्नै पर्ने चिज भनेको चाहिँ अब काठमाडौँमा जुन फ्रिक्वेन्सी दिएको छ, भ्यालुहरू दिएको छ, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी र यसकै क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज। त्यसै गरी अब फेरि झापामा, अब झापाको लागि निकालौँ। अब झापाको लागि हामीलाई फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सीको भ्यालु। अब त्यसमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेजको भ्यालु निकाल्नुपर्ने छ। ल यतिको हामीले निकाल्नुपर्ने कुराहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। हामीलाई निकाल्न पर्ने चिज भनेको यति नै हो। ल अब यसलाई क्यालकुलेट गरौँ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीलाई मन्थली इन्कम दिएकै छ, दिएकै कुराहरूलाई लेखौँ, यसबाटै अगाडि बढौँ। ल हामीलाई मन्थली इन्कम कति दिएको छ भन्दाखेरि 450, 500, 550, 600, 650, 700, 750 र 800। ल यही दिएकै इन्कमलाई सुरुमा लेखौँ। 450 हाम्रो पहिलो भ्यालु 450 छ। त्यसै गरी 500, त्यसै गरी 550, त्यसै गरी 600, त्यसै गरी 650, त्यसै गरी 700, 750 र फाइनल्ली 800। ल यो हामीलाई दिएकै इन्फर्मेसन हो, यसमा हामीले केही गरेका छैनौँ, दिएकै इन्कमको भ्यालु लेखेको। अब हामीले गर्ने काम भनेको चाहिँ यहाँनिर छ, क्युमुलेटिभ मन्थली इन्कम हामीले निकाल्नुपर्ने छ। ल अब क्युमुलेटिभ मन्थली इन्कम कसरी निकाल्ने भन्दाखेरि केही गाह्रो छैन, एकदमै सजिलो छ। के गर्ने भन्दाखेरि जुन हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्थ्यौँ त्यस्तै तरिकाले निकाल्ने हो, केही गाह्रो छैन। र हाम्रो क्युमुलेटिभ मन्थली इन्कमको लागि पहिलो जुन भ्यालु छ 450, त्यो 450 नै हुन्छ क्युमुलेटिभ मन्थली इन्कमको लागि, किनभने यसमा कुनै पनि फ्रिक्वेन्सी एड हुँदैन। जुन सुरुको इनिसियल फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी नै हुन्छ, अर्थात् जुन इनिसियल भ्यालु छ
त्यही भ्यालु नै हुन्छ। र त्यसै गरी अब 500 को लागि हामीले क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि यो 500 को लागि निकाल्न पर्यो भने 450 र 500 लाई जोड्ने। 450 प्लस 500 गर्दाखेरि 950 हुन्छ। त्यसै गरी अब 550 को लागि गर्न पर्यो भने यो 950 र 550 लाई जोड्ने। यो गर्दा 1500 आउँछ। त्यसै गरी अब 600 को लागि गर्नु पर्यो भने यो जुन 1500 आएको छ त्यसमा यसरी 600 जोड्ने, अर्थात् यसरी अल्टरनेट बनाउँदै जोड्ने। यसरी एकदम सजिलो छ, केही गाह्रो छैन। म तपाईहरुलाई फेरि पछि एकचोटि रिभाइज गराउँछु कसरी गर्ने रहेछ भन्दाखेरि। ल अहिले यति बुझौँ। अब 600 को लागि गर्नु पर्यो भने 1500 र 600 लाई जोड्ने। त्यो गर्दाखेरि हाम्रो 2100 आउँछ। र अर्को टेक्निक भनेको 600 सम्मको क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने यो सबै भ्यालुलाई जोड्ने। 600 सम्मको जुन भ्यालु छ यो सबैलाई जोड्ने। त्यसै गरी अब 650 को क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने यो 450 देखि 650 सम्मको सबै भ्यालुलाई जोड्ने। ल त्यो गर्दा कति आउँछ भन्दा 2100 प्लस 650 गर्दा 2750 आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। म तपाईहरुलाई यो दुईटै टेक्निक सिकाउँछु कसरी जोड्ने भनेर। ल अब त्यसै गरी हाम्रो पहिलो टेक्निकमा मैले फोकस गर्छु र दोस्रो टेक्निक पनि एकदम सजिलो छ र छिटो पनि हुन्छ तपाईहरुले एक्जाममा सल्भ गर्दाखेरि। पहिलो टेक्निक भनेको चाहिँ यसरी क्युमुलेटिभ मन्थली इन्कम निकाल्ने भनेको यो जुन मन्थली इन्कम छ त्यसलाई क्युमुलेट गर्दै जाने, अर्थात् जोड्दै जाने भनेर बुझ्छौँ। क्युमुलेटिभकै अर्थ नै त्यही हो, सम गर्दै जाने भनेर बुझ्छौँ। र पहिलो जुन भ्यालु छ 450 इन्कमको त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी 450 नै हुन्छ, किनभने त्यसमा कुनै पनि इन्कम जोडिएको छैन सुरुमा। र दोस्रो 500 को लागि क्युमुलेटिभ मन्थली इन्कम निकाल्न यो दुईवटा 450 र 500 यो दुईटा भ्यालुलाई हामीले जोड्नुपर्ने हुन्छ। अर्थात् अब सम गर्ने, क्युमुलेट गर्ने भन्ने बित्तिकै सम गर्ने, यो दुईटा भ्यालुलाई जोड्ने। 450 प्लस 500 जोड्दाखेरि 950 आउँछ भनेर हामीले बुझ्नुपर्छ। र एकदम सजिलो छ, केही गाह्रो छैन। ल 450 र 500 यो दुईटालाई जोड्ने भनेर बुझ्छौँ। र त्यसै गरी अब 550 को लागि क्युमुलेटिभ मन्थली इन्कम निकाल्न यो तीनटै भ्यालुलाई जोड्ने। 450 प्लस 500 प्लस 550 गर्दाखेरि यसरी 1500 आउँछ। र त्यसै गरी अब 600 को लागि हामीले क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने 600 सम्मको सबै भ्यालुलाई जोड्ने भनेर बुझौँ। ल यसरी भ्यालुहरूलाई क्युमुलेट गर्दै जाने, अर्थात् जोड्दै जाने भनेर बुझ्छौँ क्युमुलेटिभको अर्थ। ल यसो गर्दाखेरि यसरी 2100 आउँछ। र त्यसै गरी अब 650 को क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने 650 सम्म 450 देखि 650 सम्म सबै भ्यालुहरूलाई जोड्ने, अर्थात् क्युमुलेट गर्ने। ल यसरी 2750 आउँछ। र अब फेरि 700 सम्मको हामीलाई क्युमुलेटिभ मन्थली इन्कम चाहियो भने 700 सम्म सबै भ्यालुलाई जोड्ने। 450 देखि 700 सम्मको सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 3450 आउँछ। र त्यसै गरी अब 750 लागि 50 को लागि पनि सेम तरिकाले 450 देखि 750 सम्मको सबै भ्यालुलाई जोड्ने। त्यो गर्दा हाम्रो भ्यालु 4200 र फाइनल्ली 800 सम्मको क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पर्यो भने 450 देखि 800 सम्म सबै भ्यालुहरूलाई जोड्ने। त्यो गर्दा हाम्रो भ्यालु यसरी 5000 आउँछ। ल यसरी क्युमुलेटिभ मन्थली इन्कम हामीले निकाल्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अर्को टेक्निक पनि सिकाउँछु तपाईहरुलाई। अझ यो टेक्निक अझ सर्ट छ, एकदम छोटो छ।
केही गाह्रो छैन। विशेष गरेर तपाईँहरूले अल्टरनेट वे अपनाउन सक्नुहुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब मैले सुरुमै भनिसकेँ 450 को लागि जुन भ्यालु छ क्युमुलेटिभ मन्थली इन्कमको लागि पनि 450 नै हुन्छ, किनभने सुरुमा कुनै पनि भ्यालुहरू जोडिन्न, सम गरिएको हुन्न। र अब दोस्रो फेजमा चाहिँ यो जुन 450 छ यो 450 र यो 500 यो दुईटालाई यसरी जोड्ने अल्टरनेट वेमा, त्यो गर्दा कति आउँछ 950 आउने रहेछ। र त्यसै गरी अब 550 को क्युमुलेटिभ मन्थली इन्कम निकाल्न पऱ्यो भने यो जुन भर्खरै आएको 950 छ यो 950 र यो 550 लाई जोड्ने, त्यो गर्दा 1500 आउँछ। र त्यसै गरी 600 को लागि निकाल्न पऱ्यो भने यो भर्खरै आएको 1500 र यो 600 लाई जोड्ने, यसरी क्रस गर्दै जोड्ने र भ्यालु लेख्ने, त्यो गर्दै यसरी भ्यालु लेख्ने। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी क्युमुलेटिभ मन्थली इन्कम हामीले निकाल्न सक्छौँ। यो पछि अब क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्टेज निकाल्न पर्यो। ल अब पर्सेन्ट निकाल्न एकदमै सजिलो छ र यहाँहरूलाई थाहा छँदैछ पर्सेन्ट कसरी निकालिन्छ। कुनै पनि चिजको पर्सेन्ट निकाल्न पऱ्यो भने हामीलाई जुन भ्यालु दिएको छ त्यो भ्यालु डिभाइड बाई टोटल भ्यालु इन्टु 100 गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्ट निकालौँ। त्यसको लागि हामीले सुरुमा हामीलाई 450 को निकाल्नु छ सिएमआई अर्थात् क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्टेज भने के गर्ने 450 हाम्रो सुरुको भ्यालु छ डिभाइड बाई हाम्रो टोटल भ्यालु भनेको 5000 छ 5000 इन्टु 100 गर्ने। ल यो दुईटा जिरो क्यान्सल भयो। 450 लाई 5 ले डिभाइड गर्दाखेरि हाम्रो 450 डिभाइड बाई 5000 हुन्छ। ल दुईटा जिरो गयो, यो दुईटा जिरो नि गयो, गर्दाखेरि 5 9 जा 45। ल यसरी 9 आउने रहेछ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। हामीले सुरुमा के गर्ने यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न पर्यो भने पहिलो काम भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्ट निकाल्न हामीलाई जुन भ्यालु दिएको छ क्युमुलेटिभ मन्थली इन्कमको जुन भ्यालु छ सिएमआईको जुन भ्यालु छ त्यसलाई टोटलले डिभाइड गर्ने। हाम्रो पहिलो भ्यालु भनेको 450 छ र टोटल भ्यालु भनेको हाम्रो 5000 छ इन्टु 100 गर्ने। ल सर्टेन भ्यालु डिभाइड बाई त्यसको टोटल इन्टु 100 गर्दा त्यसले हामीलाई पर्सेन्ट दिन्छ। दुईटा जेरो गयो, यो जेरो पनि क्यान्सल भयो। 45 डिभाइड बाई 5 गर्दा यसको भ्यालु 9 यसरी आउने रहेछ। अब सेम तरिकाले 950 को लागि पनि त्यही गर्ने हो। 950 डिभाइड बाई हाम्रो टोटल भ्यालु भनेको 5000 इन्टु 100। ल यो दुईटा जिरो गयो, यो र यो गयो। 95 डिभाइड बाई 5 भनेको हाम्रो भ्यालु यसरी 19 आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। 19 आउँछ। ल 95 डिभाइड बाई 5 भनेको हाम्रो भ्यालु 19 आउँछ। ल त्यसै गरी अब 1500 को लागि पनि त्यसै गरी पर्सेन्टेज निकाल्ने। 1500 डिभाइड बाई 5000 इन्टु 100। ल दुईटा जिरो गयो, यो र यो गयो। 5 3 0 30। ल यसरी पर्सेन्टेज निकाल्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यसै गरी लेख्दै जान्छौँ। ल हाम्रो पहिलो सिएमआईको पर्सेन्टेज भनेको कति आयो 9% छ। त्यसै गरी दोस्रो पर्सेन्ट भनेको 19 आउँछ। त्यसै गरी तेस्रो पर्सेन्ट 1500 डिभाइड बाई 5000 इन्टु 100 गर्दाखेरि यसरी 30 आउँछ। र त्यसै गरी 2100 डिभाइड बाई 5000 इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु 42 आउँछ। र त्यसै गरी 2750 को लागि सिएमआईको पर्सेन्ट भनेको 2750 डिभाइड बाई 5000 इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु 55 आउँछ। त्यसै गरी 3450 अर्थात्
3450 डिभाइड बाई 5000 इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु 69% आउँछ। त्यसै गरी 4200 डिभाइड बाई 5000 इन्टु 100 भनेको 84% आउँछ र 5000 डिभाइड बाई 5000 इन्टु 100 भनेको यसरी 100% आउँछ। ल यसरी सिएमआईको पर्सेन्टेज निकाल्यौँ। अब यो पछि एकदम सजिलो छ। अब काठमाडौँको फ्रिक्वेन्सी हामीलाई दिएको छ, त्यहीबाट त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेज निकाल्छौँ। ल अब काठमाडौँको फ्रिक्वेन्सीलाई हेरौँ, त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेजलाई पनि हामी निकालौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब काठमाडौँको फ्रिक्वेन्सी कति दिएको छ त्यसलाई हेरौँ। काठमाडौँको फ्रिक्वेन्सी 5 दिएको छ। त्यसै गरी 15, त्यसै गरी 20, त्यसै गरी 20, त्यसै गरी 12, 10, 9 र 9 यसरी काठमाडौँको फ्रिक्वेन्सी दिएको छ। नम्बर अफ पर्सन यो सबै हजारमा छ। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न केही गर्ने होइन, फ्रिक्वेन्सीहरूलाई जोड्दै जाने हो। ल सुरुको क्युमुलेटिभ फ्रिक्वेन्सी 5 नै हो र अब 15 को लागि सिएफ भनेको यो दुईटालाई जोड्ने, 15 + 5 गर्दा 20 हुन्छ। र अब थर्डमा 20 को लागि सिएफ निकाल्न यो तीनवटा भ्यालुलाई जोड्ने, 15 + 5 + 20 यो गर्दा हाम्रो भ्यालु 40 आउँछ। र त्यसै गरी अब यो 20 को लागि सिएफ निकाल्न पर्यो भने यहाँ यो 5 देखि यो 20 सम्मको भ्यालु जोड्ने, त्यो गर्दा 60 आउँछ। त्यसै गरी अब यही 60 मा हामीले 12 लाई जोड्ने, त्यो गर्दाखेरि 72 आउँछ। र यो 72 मा 10 लाई जोड्ने, यो गर्दा 82 आउँछ। र 82 मा 9 लाई जोड्दाखेरि 91 आउँछ। र यही 91 मा 9 लाई जोड्दाखेरि 100 आउँछ। ल यसरी हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्यौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज हामीलाई फेरि चाहिएको छ। क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज चाहिएको छ र यसको लागि पनि सेम तरिकाले गर्ने हो। जसरी हामीले इन्कमको लागि गऱ्यौँ त्यसै गरी यसको पनि पर्सेन्ट निकाल्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त के गरी निकाल्ने रहेछ भन्दाखेरि, ल अब जहिले पनि पर्सेन्ट निकाल्दा हामीलाई जुन भ्यालु दिएको छ त्यो डिभाइड बाई टोटल भ्यालु इन्टु 100। र अहिले हामीलाई दिएको भ्यालु 5 को पर्सेन्ट निकाल्न पर्ने छ र हाम्रो टोटल भ्यालु 100 छ। र अब पर्सेन्टेज निकाल्न 5 डिभाइड बाई टोटल भ्यालु भनेको 100 छ इन्टु 100% गर्नु पर्यो। 100 र 100 क्यान्सल भयो, अर्थात् 5% नै आयो। र त्यसै गरी अब अर्को भ्यालु भनेको 20 छ। 20 र हाम्रो टोटल भ्यालु 100 छ, त्यो हुने हुनाले 20 डिभाइड बाई 100 इन्टु 100 गर्नु पर्यो। यो र यो क्यान्सल हुँदाखेरि 20 नै आयो। ल यसरी 20% आउने रहेछ। र 40 को लागि 40 डिभाइड बाई 100 इन्टु 100 गर्दाखेरि 40 नै पर्सेन्ट आयो। त्यसै गरी 60 डिभाइड बाई 100 इन्टु 100 गर्दा 60 नै आउँछ। त्यसै गरी 72 डिभाइड बाई 100 इन्टु 100 गर्दा 72 नै आउँछ। त्यसै गरी 82 डिभाइड बाई 100 इन्टु 100 गर्दा 82 नै आउँछ। त्यसै गरी 91 डिभाइड बाई 100 इन्टु 100 गर्दा हाम्रो भ्यालु 91 नै आउँछ। र 100 डिभाइड बाई 100 इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु डेफिनेटली 100 नै आउने भयो। ल अब यो काठमाडौँको डेटा हामीले लेख्यौँ। अब हामी झापा अर्थात् झापाको
नम्बर अफ पर्सन लेख्छौँ र यसको पनि क्युमुलेटिभ फ्रिक्वेन्सी निकालेर त्यसको पर्सेन्ट हामीले निकाल्नु पर्नेछ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब झापाको पहिला नम्बर अफ पर्सनको भ्यालु लेखौँ, त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेजको भ्यालु हामी लेखौँ। एकदम सजिलो छ, जसरी काठमाडौँको लागि लेख्यौँ हामीले त्यसै गरी झापाको लागि पनि लेख्छौँ। ल अब झापाको हाम्रो फ्रिक्वेन्सीको भ्यालु भनेको पहिलो भ्यालु कति छ, 32 छ। त्यसै गरी अर्को भ्यालु 22 छ। त्यसै गरी 15 छ, यो हामीलाई क्वेसनले दिएको भ्यालु हो। त्यसै गरी 12 छ। त्यसै गरी 10 छ। त्यसै गरी 6 छ। त्यसै गरी 2 छ र 1 छ। ल यो भ्यालु हामीलाई क्वेसनले दिएको हो। यहाँ हामीलाई क्वेसनले दिएको भ्यालु भनेको यो भ्यालु हो। त्यसै गरी काठमाडौँको फ्रिक्वेन्सी हो र झापाको फ्रिक्वेन्सी हो। बाँकी अरू कुराहरू हामीले निकालेका हौँ। क्युमुलेटिभ मन्थली इन्कम निकालेको हो र त्यसै गरी सिएमआई क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्ट हामीले निकाल्यौँ। त्यसै गरी काठमाडौँको सिएफ र त्यसको पर्सेन्टेज निकाल्यौँ, किनभने हामीलाई लोरेन्ज कर्भ ड्र गर्नको लागि क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज चाहिन्छ। र त्यसै गरी जुन मन्थली इन्कम छ त्यसको पनि क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्टेज हामीलाई चाहिने हुनाले त्यो दुइटै हामीले निकाल्दैछौँ। ल अब झापाको सिएफ निकाल्न पर्यो। सिएफ हाम्रो पहिलो सिएफ जुन यहाँ फ्रिक्वेन्सी छ त्यही नै हुन्छ र यही 32 मा अब यो 22 लाई जोड्ने हो। 32 + 22 गर्दा यसरी 54 आउँछ। त्यसै गरी यही 54 मा यो 15 लाई जोड्ने हो। 54 + 15 गर्दाखेरि 69 हुन्छ र यही 69 मा 12 लाई जोड्ने हो। यही 69 + 12 गर्दाखेरि हाम्रो भ्यालु 81 आउँछ र यही 81 मा यो 10 लाई जोड्दाखेरि 91 आउँछ। यो 91 + 6 गर्दाखेरि हाम्रो भ्यालु 97 आउँछ र 97 + 2 गर्दा हाम्रो भ्यालु 99 आउँछ र 99 + 1 गर्दा हाम्रो भ्यालु 100 आउँछ। ल यसरी हामीले सिएफको भ्यालु निकाल्यौँ। ल अब यो आइसकेपछि अब हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्नु पर्ने छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। त्यसको लागि अगाडि जुन काठमाडौँको लागि जसरी निकाल्यौँ पर्सेन्टेज त्यसै गरी यसमा निकाल्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज झापाको लागि। त्यसको लागि हामीलाई जुन भ्यालु दिएको छ, जुन डेटा दिएको छ त्यो डेटा डिभाइड बाई टोटल इन्टु 100। ल हामीलाई 32 को निकाल्नु छ अहिले। त्यो हो भने 32 डिभाइड बाई हाम्रो टोटल भनेको 100 छ। 100 इन्टु 100 गर्नु पर्यो। समथिङ एक्स डिभाइड बाई टोटल इन्टु 100 गर्छौँ। कुनै पनि चिजको पर्सेन्टेज निकाल्नु पर्यो भने यो दिएको भ्यालु डिभाइड बाई टोटल इन्टु 100 गर्छौँ। यो कुरा ख्याल गर्नु होला है। ल पर्सेन्ट निकाल्ने तरिका भनेको एकदम सजिलो छ। ल 32 डिभाइड बाई 100 इन्टु 100 यो गर्दा हाम्रो भ्यालु 32 नै पर्सेन्ट आयो। त्यसै गरी अब 54 छ अर्को भ्यालु। 54 डिभाइड बाई हाम्रो टोटल भ्यालु 100 छ इन्टु 100 गर्छौँ हामी पर्सेन्ट निकाल्न। 100 क्यान्सल हुन्छ, यो पनि यसरी 54 आउँछ। त्यसै गरी 69 डिभाइड बाई 100 इन्टु 100 गर्दा 69 नै आउँछ। 81 डिभाइड बाई 100 इन्टु 100 गर्दा 81 नै आउँछ। 91 डिभाइड बाई 100 इन्टु 100 गर्दा हाम्रो भ्यालु 91 नै आउँछ। त्यसै गरी 97 डिभाइड बाई 100 इन्टु 100 गर्दा हाम्रो भ्यालु 97 नै आउँछ र त्यसै गरी 99 डिभाइड बाई 100 इन्टु 100 गर्दा हाम्रो भ्यालु 99 नै आउँछ र फाइनल्ली 100 डिभाइड बाई 100 इन्टु 100 भनेको हाम्रो भ्यालु 100 आउँछ। ल यसरी क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज निकाल्यौँ हामीले। ल अब यो आइसकेपछि अब हामी ग्राफ प्लट गर्नतिर जान्छौँ। ल क्युमुलेटिभ
फ्रिक्वेन्सीको भ्यालु निकाल्यौँ हामीले। त्यसै गरी क्युमुलेटिभ पर्सेन्टेजको भ्यालु निकाल्यौँ, जुन भेरिएबल हामीलाई दिएको छ इन्कम त्यसको पनि भ्यालु निकाल्यौँ। यो दुईटा आइसकेपछि अब हामी एक्स एक्सिस र वाइ एक्सिसमा यही भ्यालुहरूलाई प्लट गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउँछौँ र त्यही अनुसार हामीले कर्भलाई ड्र गर्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामीले के गर्नुपर्ने छ भन्दाखेरि अब ग्राफ बनाउनु पर्ने छ। ल त्यसको लागि हामीले ग्राफ बनाउँछौँ र एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब पेपरमा जाउँ। यहाँ मैले ग्राफ यस्तो खालको ग्राफ लिएँ। ल अब यही भ्यालुहरूलाई हामीले प्लट गर्ने हो, केही गाह्रो छैन। ल अब कसरी चाहिँ सिलेक्ट गर्ने भन्दाखेरि हामीले ओरिजिन 00बाट सुरु गरेर 100 युनिट एक्स एक्सिसतिर र 100 युनिट वाइ एक्सिसतिर हामीले भ्यालु लिनुपर्ने हुन्छ। अर्थात् एक्स एक्सिसमा जति स्केल लिइन्छ वाइ एक्सिसमा पनि त्यति नै स्केल लिनुपर्ने हुन्छ। र प्रायःजसो 100 नै लिन्छौँ, किनभने क्युमुलेटिभ जुन हामीले भ्यालु निकालेको हुन्छौँ पर्सेन्टेजको भ्यालु भनेको 100मा हुन्छ। त्यो हुने हुनाले सधैँ 100सम्म ओरिजिनदेखि 100 युनिट एक्स एक्सिसतिर र 100 युनिट वाइ एक्सिसतिर हामीले भ्यालु लिनुपर्ने हुन्छ। ल अब एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब ग्राफ बनाऊ। ल अब यसरी एउटा ओरिजिन लिएर एक्स एक्सिसतिर र वाइ एक्सिसतिर भ्यालु हामी लिन्छौँ। ल अझ ठुलो लाइन खिचौँ ताकि हामीलाई बुझ्न र प्लट गर्न अझ सजिलो होस्। ल हेरौँ है त, एकदम ठुलै ग्राफ बनाऊ, हामीलाई हेर्न पनि सजिलो होस् र भ्यालुहरू प्लट गर्न सजिलो होस्। त्यो हुने हुनाले तपाईँहरूले ग्राफ कपीमा गर्न सक्नुहुन्छ। र मेरो अलिकता यो ग्राफ कपी जस्तै ठ्याक्कै नभएको हुनाले, सानो लाइनहरू धेरै नभएको हुनाले यसलाई मैले यसरी लिएँ। ल अब यो ओरिजिनलाई मैले 00 माने, जुन ओरिजिन छ यो 00 माने। ल अब यो कोअर्डिनेट्सहरूलाई हेरौँ है त। कोअर्डिनेट्सहरू हेर्दा यतिलाई मैले 10 युनिट माने, यहाँदेखि यहाँसम्म 10 युनिट। त्यसै गरी यसलाई 20 युनिट, 30 युनिट, त्यसै गरी 40, 50, 60, 70, 80, 90 र फाइनल्ली यसलाई 100 युनिट। ल 100 युनिटसम्म हामीले लिन्छौँ, किनभने हामीले यहाँ यो ग्राफमा पर्सेन्टेजलाई एक्सप्रेस गर्ने हो। क्युमुलेटिभ पर्सेन्टेज जुन आएको छ, जुन फ्रिक्वेन्सीको पर्सेन्टेज र क्युमुलेटिभ जुन भ्यालु छ त्यसको पर्सेन्टेजलाई एक्सप्रेस गर्ने हुनाले 100 युनिट एक्स एक्सिसतिर र अब वाइ एक्सिसतिर पनि 100 युनिट, मासतिर पनि 100 युनिट नै लिन्छौँ। ल यता पनि 10 युनिट, 20 युनिट, 30 युनिट, 40 युनिट, 50 युनिट, 60 युनिट, 70 युनिट, 80 युनिट, 90 युनिट र 100 युनिट। ल यहाँसम्म हामीले भ्यालु लिने रहेछौँ। ल अब यो पछि हामीले यति भ्यालु लिइसकेपछि अब लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउँछौँ। ल त्यसको लागि यो जुन 100 छ, यो 100 र यो 100 जुन छ, यो दुईटाको ठ्याक्कै मिट गर्ने भ्यालु यो 100 र
यहाँको यो 100 मिट गर्ने जुन भ्यालु छ पोइन्ट छ, यो पोइन्ट जुन छ त्यो पोइन्टमा ओरिजिनबाट यसरी लाइन ड्र गर्छौँ, स्ट्रेट लाइन ड्र गर्छौँ। त्यसलाई हामी लाइन अफ इक्वल डिस्ट्रिब्युसन भन्छौँ। ल गर्ने के रहेछ भन्दाखेरि एकचोटि फेरि यसलाई मैले भने, ल यसलाई हेर्नु होला। जुन यो 100 को जुन पोइन्ट छ वाइ एक्सिसमा र एक्स एक्सिसमा जुन 100 को पोइन्ट छ, यहाँबाट जुन लाइन ड्र गरिन्छ र यहाँबाट जुन लाइन ड्र गरिन्छ, यो लाइन ड्र गरेर यहाँ जुन पोइन्टमा मिट हुन्छ त्यो हाम्रो 100% र 100% को पोइन्ट हुन्छ। किनभने हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीलाई एक्सप्रेस गरिरहेछौँ पर्सेन्टेजको आधारमा। ल त्यो हुने हुनाले जुन ओरिजिनदेखि यहाँसम्म जुन स्ट्रेट लाइन ड्र गरिन्छ त्यो हाम्रो लाइन अफ इक्वल डिस्ट्रिब्युसन हुन्छ। ल त्यो हामीले अब बनाउनु पर्ने छ। ल यो मैले रफ स्केच बनाएँ तपाईहरुलाई बुझाउन कसरी गर्ने रहेछ भनेर। अब म लाइन तानेर लाइन अफ इक्वल डिस्ट्रिब्युसन देखाउँछु कसरी हुन्छ त्यो भनेर। ल पहिला यसलाई म इरेज गर्छु, त्यसपछि लाइन अफ इक्वल डिस्ट्रिब्युसन ड्र गर्छु। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हामी अहिले तेस्रो स्टेपमा पुगिसक्यौँ, लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउँदैछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। ल ल यो हाम्रो एक्सिस छँदैछ। ल अब हामीले के गर्नु छ भन्दा लाइन अफ इक्वल डिस्ट्रिब्युसन बनाउनु छ। त्यसको लागि के गर्छौँ भन्दा यो 100 जुन छ वाइ एक्सिसमा त्यहाँबाट लाइन ड्र गर्छौँ। कहाँसम्म भन्दाखेरि यो 100 सम्म, अर्थात् यो पोइन्टसम्म लाइन ड्र गर्छौँ, स्ट्रेट लाइन ड्र गर्छौँ। यो पोइन्टसम्म यसरी स्ट्रेट लाइन ड्र गर्छौँ। ल त्यसै गरी यहाँदेखि पनि यो 100 सम्म यसरी स्ट्रेट लाइन ड्र गर्छौँ। ल यो काम सकायौँ हामीले। यो पोइन्ट भनेको हाम्रो 100% 100% हुन आउँछ। यो पर्सेन्ट किन लेखिन्छ भन्दाखेरि हामीले जुन क्युमुलेटिभ भ्यालु छ यसलाई पर्सेन्टमा एक्सप्रेस गर्दैछौँ, त्यो हुने हुनाले। ल अब यो ओरिजिनदेखि यो 00 देखि यो 100 सम्म 100,100 यो पोइन्टसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले स्ट्रेट लाइन ड्र गर्छौँ। ल त्यसलाई हामी लाइन अफ इक्वल डिस्ट्रिब्युसन भन्छौँ। ल यसरी स्ट्रेट लाइन ड्र गर्छौँ। यही लाइनलाई हामीले लाइन अफ इक्वल डिस्ट्रिब्युसन भनेर भन्छौँ। लाइन अफ इक्वल डिस्ट्रिब्युसन भनेर भन्छौँ। ल यो भइसकेपछि अब हामीले के गर्नु छ, अब भ्यालुहरूलाई प्लट गर्नु छ। कस्तो खालको भ्यालु, जुन क्युमुलेटिभ भ्यालु छ त्यसको पर्सेन्टेज हामीले निकालेको छौँ। यो जुन पर्सेन्टेजवाला भ्यालु छ, सिएमआईको जुन पर्सेन्टेज आएको छ यो भ्यालु, यो पर्सेन्टेजको भ्यालु। त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु, एउटा काठमाडौँको लागि, अर्को झापाको लागि। ल यही कुराहरूलाई हामीले प्लट गर्नु छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब हामीले विशेष गरेर फ्रिक्वेन्सी जुन दिएको छ, फ्रिक्वेन्सीलाई हामीले कतातिर प्लट गर्ने भन्दाखेरि एक्स एक्सिसतिर प्लट गर्ने। जुन फ्रिक्वेन्सीको भ्यालु जहरू छ, क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन भ्यालु आएको छ त्यसलाई हामीले एक्स एक्सिसतिर प्लट गर्छौँ र जुन इन्कमको पर्सेन्ट छ त्यसलाई हामीले वाइ एक्सिसतिर प्लट गर्छौँ। एकदम सजिलो छ। र यो यतापट्टिको जुन एक्स एक्सिसतिरको लाइन छ त्यसलाई हामी के भन्छौँ भन्दा नम्बर अफ पर्सन्स। ल यो सबै पर्सेन्टेजमा छ यता, र यतातिर यो जुन मासतिरको भ्यालु छ यो हाम्रो इन्कम।
इन्कमको पर्सेन्टेज हो, अर्थात् जुन सिएमआई पर्सेन्टेज छ त्यो यतातिर हुन्छ। ल अब हामीले के गर्नु छ भन्दाखेरि सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी काठमाडौँको प्लट गरौँ, त्यसपछि झापाको प्लट गरौँला। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो सुरुको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ भन्दाखेरि काठमाडौँको लागि 5 छ। ल यही 5 लाई यहाँ प्लट गरौँ। यो 0 हो भने अब एक्स एक्सिसतिर कति छ त्यसलाई हेरौँ। ल अब हामीले के कुरामा फोकस गर्ने भन्दाखेरि यहाँ हेरौँ है, यो बुझ्नै पर्ने कुरा छ। ल अब हाम्रो कस्तो खालको छ भन्दा क्युमुलेटिभ मन्थली इन्कमको पर्सेन्टलाई हेरौँ सुरुमा। त्यो भनेको सुरुको भनेको 9% छ। त्यो 9% हुँदाखेरि हाम्रो काठमाडौँको लागि अहिले मैले कर्भ बनाउँदैछु, त्यो हुँदाखेरि काठमाडौँको क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेजको भ्यालु 5 छ। अर्थात् यो भ्यालु 9 हुँदाखेरि, 9 भनेको सपोज यहाँतिर हुनसक्छ, यो हुँदाखेरि हाम्रो क्युमुलेटिभ जुन फ्रिक्वेन्सीको भ्यालु छ त्यो हाम्रो 5 हुने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। 9 भनेको कुनै यो पोइन्टमा हुनसक्छ र यो गर्दा हाम्रो भ्यालु सपोज यहाँनिर आउने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। यसलाई फेरि हेर्नु होला, यो ग्राफमा नदेखिन नि सक्छ। ल यसलाई एकदम क्लियर रूपमा हेर्नु होला। पहिला लाइन अफ इक्वल डिस्ट्रिब्युसन हाम्रो यस्तो छ। ल अब हाम्रो पहिलो भ्यालु यहाँतिर आउन सक्छ। ल अब दोस्रो भ्यालु कति छ भन्दाखेरि हाम्रो सिएमआईको पर्सेन्ट भनेको 19% हुँदाखेरि यता सिएफको पर्सेन्ट भनेको 20 छ। 19 हुँदाखेरि यता यसको भ्यालु भनेको 20 छ। यहाँतिर त्यसै गरी अब जुन हाम्रो सिएमआईको पर्सेन्ट छ 30 हुँदाखेरि यतापट्टि कति हुने रहेछ, 40 हुने रहेछ। ल यो भ्यालु यहाँ 30 हुँदाखेरि यो भ्यालु यहाँ 40 हुने रहेछ। ल यहाँनिर आयो अर्को पोइन्ट। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यसरी हेर्ने हो। ल अब यो भ्यालु 30 हुँदा यो भ्यालु 40 हुने रहेछ। त्यसै गरी अर्को भ्यालु छ अब 42। हाम्रो इन्कमको पर्सेन्ट 42 हुँदाखेरि अर्को भ्यालु कति हुने रहेछ, 60 हुने रहेछ। र 42 हुँदाखेरि हाम्रो भ्यालु 60 हुने रहेछ। ल त्यो 60 भनेको यहाँ छ र 42 भनेको एराउन्ड यहाँतिर हुनसक्छ। ल यो गर्दाखेरि हाम्रो अर्को पोइन्ट यहाँनिर आयो। ल यो एउटा पोइन्ट, यो अर्को पोइन्ट, यो अर्को पोइन्ट र यो स्टार्टिङ पोइन्ट। ल यो भयो। अब त्यसै गरी अर्को भ्यालु छ हाम्रो 55। जुन 55 छ त्यो भ्यालु राख्दाखेरि यतापट्टि कता आउने रहेछ, त्यो पोइन्ट भन्दा 72 मा आउने रहेछ। ल 55 राख्दाखेरि 55 भनेको इन्कमको यहाँ यो 55 भयो भने यो भ्यालु भनेको 72 मा आउने रहेछ। ल यो पोइन्टमा आउने रहेछ। ल त्यसै गरी अब फेरि अर्को भ्यालु छ 69 हुँदाखेरि हाम्रो अर्को भ्यालु
कतिमा आउने रहेछ 82 मा आउने रहेछ। ल 69 हुँदाखेरि हाम्रो भ्यालु भनेको यहाँतिर आउने रहेछ। ल यो पोइन्टमा आउने रहेछ। ल त्यसै गरी अब फेरि 84 हुँदाखेरि हाम्रो जुन इन्कम छ त्यसको पर्सेन्टेज 84 हुँदाखेरि त्यसको भ्यालु कतिमा आउने रहेछ, यतापट्टि 91 मा आउने रहेछ। नम्बर अफ पर्सन 91 मा आउने रहेछ। अर्थात् जुन 82 हुँदाखेरि 80 यहाँ भयो, 81 82 अराउन्ड यहाँ हुँदाखेरि हाम्रो भ्यालु 92 मा आउने रहेछ, यो ठाउँमा आउने रहेछ। ल फाइनल्ली त्यसै गरी 91 मा आउने रहेछ र फाइनल्ली 100 हुँदाखेरि यो पोइन्ट भनेको 100 मै आउने रहेछ। अर्थात् यही पोइन्टमा आउने रहेछ। ल अब यही लाइनहरूलाई हामीले जोइन गर्ने हो र जोइन गर्दा स्केलको युज गर्नुपर्छ, त्यो कुरा ख्याल गर्ने। ल पहिला यसलाई जोइन गरौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसलाई जोइन गर्दा हाम्रो पहिलो भ्यालु ओरिजिनबाट आएको छ यहाँसम्म, त्यसै गरी यहाँदेखि यहाँसम्म छ, त्यसै गरी यहाँदेखि यहाँसम्मको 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 छ, र यहाँदेखि यहाँसम्मको छ, र फाइनल्ली यहाँदेखि यहाँसम्मको छ। ल एउटा कर्भ हामीले बनायौँ, यो काठमाडौँको लागि हो। र त्यसै गरी अब झापाको लागि हामीले कर्भ बनाउनु पर्यो। झापाको लागि हाम्रो सिएमआईको जुन पर्सेन्ट छ 9% हुँदाखेरि यता सिएफ भनेको कति हुने रहेछ, 32 हुने रहेछ। यसको भ्यालु 32 हुने रहेछ। ल अहिले 9 हाम्रो भ्यालु यहाँ हुँदाखेरि, यो भ्यालु यहाँ हुँदाखेरि यसको भ्यालु भनेको 32 हुने रहेछ। ल अर्थात् यहाँतिर हुने रहेछ, पहिलो पोइन्ट यहाँनिर हुने रहेछ। त्यसै गरी अब अर्को भ्यालु 19 हुँदाखेरि 54 हुने रहेछ। 19 हुँदाखेरि 54, 19% जुन सिएमआईको भ्यालु हुँदाखेरि उतापट्टि कति हुने रहेछ, 54% हुने रहेछ। अर्थात् जुन 19 यहाँ छ यहाँनिर यसको करेस्पोन्डिङ हुँदाखेरि उतापट्टि 54 हुने रहेछ। अर्थात् यहाँतिर हुने रहेछ, प्राय यो पोइन्टतिर हुने रहेछ। ल यहाँनिर प्लट गर्दा मेरो एक्ज्याक्ट पोइन्ट नआउन सक्छ, किनभने तपाईँहरूले ड्र गर्ने जुन ग्राफ पेपर जस्तो एक्ज्याक्ट पोइन्ट देखाउँदैन यसले। मैले यहाँ सपोज गरेर गर्दैछु, त्यो मसिना साह्रै मसिना लाइनहरू छैन, त्यो हुने हुनाले एक्ज्याक्ट पोइन्ट नहुन सक्छ। र एराउन्ड पोइन्ट गरेर मैले यहाँ ग्राफ मात्र कसरी ड्र गर्ने त्यो कुरा सिकाउन लागेको छु। यसलाई हेर्नु होला, बुझ्नु होला। ल अब त्यसै गरी हाम्रो अर्को भ्यालु छ 30 हुँदाखेरि, हाम्रो सिएमआईको भ्यालु 30 हुँदाखेरि यतापट्टि कति हुने रहेछ, 69 हुने रहेछ। ल यो भ्यालु यहाँ 30 हुँदाखेरि यतापट्टि 69 हुने रहेछ। ल यो कुरा ख्याल गर्नुपर्छ। 69 भनेको यहाँनिर, अर्थात् यहाँनिर एराउन्ड यहाँ। ल यहाँनिर हुने रहेछ अर्को पोइन्ट। ल एकदम सजिलो छ, केही गाह्रो छैन, यसमा नझुक्किनु होला। ल अब त्यो पछि अर्को भ्यालु छ हाम्रो 42 हुँदाखेरि हाम्रो भ्यालु कति हुने रहेछ, 81 हुने रहेछ। 42 हुँदाखेरि 42 भनेको अहिले यहाँनिर छ हाम्रो, सपोज यहाँनिर छ भने त्यसको भ्यालु 81 हुने रहेछ। अर्थात् 81 भनेको यसको माथि सिधा, यो 40 को सिधा र यो 81 को सिधा भनेको यो पोइन्टतिर हुने रहेछ। ल एकदम सजिलो छ, नझुक्किनु होला। एकदम सजिलो छ यो ग्राफ प्लट गर्न। ल अहिले यहाँनिर हुने रहेछ हाम्रो पोइन्ट। र अब त्यसै गरी हाम्रो भ्यालुहरूको 55 छ।
55 हुँदाखेरि 91 हुने रहेछ। 55 यहाँनिर छ, यहाँनिर छ 55, यो 55 हुँदाखेरि यो भ्यालु 91 हुने रहेछ। ल यसरी 91 हुने रहेछ, यो पोइन्टमा छ। ल त्यसै गरी अब फेरि 69 अर्को हाम्रो भ्यालु छ। 69 हुँदाखेरि यो भ्यालु 97 हुने रहेछ। ल 69 हुँदाखेरि हाम्रो भ्यालु 91 हुने रहेछ। ल हामीले गरिसक्यौँ, 97 हुने रहेछ। ल 97। ल यो पोइन्टतिर आउने रहेछ। त्यसै गरी अब अर्को भ्यालु छ 84। 84 चाहिँ हाम्रो मन्थली इन्कमको जुन क्युमुलेटिभ भ्यालु छ, 84 हुँदाखेरि उता चाहिँ कति हुने रहेछ, 99 हुने रहेछ। ल 84 हुँदाखेरि यहाँनिर चाहिँ यो भ्यालु हुने रहेछ र 100 हुँदाखेरि यो भ्यालु पनि 100 नै हुने रहेछ। ल यो पोइन्ट हुने रहेछ। ल अब यही पोइन्टहरूलाई हामीले ड्र गर्ने हो। ल अब यहाँ हाम्रो सुरुको पोइन्ट कहाँनिर छ भन्दा यहाँदेखि यहाँसम्म छ। ल यो पोइन्ट हो। त्यसै गरी अब यो पोइन्टदेखि यहाँनिरसम्म जानु पर्यो। ल यो पोइन्टदेखि यो पोइन्टसम्म, त्यसै गरी अब यो पोइन्टदेखि यो पोइन्टसम्म, त्यसै गरी यो पोइन्टदेखि यो पोइन्टसम्म, त्यसै गरी यो पोइन्टदेखि यो पोइन्टसम्म र यो पोइन्टदेखि यो पोइन्टसम्म र फाइनल्ली यो पोइन्टदेखि यो पोइन्टसम्म 99 यहाँ छ र यो पोइन्टदेखि यो पोइन्टसम्म 100 यसरी छ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन। ल यसरी दुईवटा हामीले काठमाडौँ, यो काठमाडौँको लागि भयो कर्भ र यो झापाको लागि यो कर्भ भयो। ल यसरी काठमाडौँ र झापाको लागि यो कर्भ बनायौँ। यो नै हामीलाई सोधेको, यही कर्भ नै हामीले देखाउनु पर्ने हो। ल अब यो हो भने हामीले फर्स्ट पार्ट सकायौँ। अब सेकेन्ड पार्टमा अझै हामीलाई के सोधेको छ भन्दाखेरि अल्सो इन्डिकेट इन विच सिटी ग्रेटर इनइक्वालिटी एक्जिस्ट इन डिस्ट्रिब्युसन अफ मन्थली वेजेस। जुन यो मन्थली वेजेस छ त्यो मध्येमा कुन चाहिँ सहरमा चाहिँ बढी इनइक्वालिटी छ भनेर हामीलाई सोधेको छ। र ग्रेटर इनइक्वालिटी हेर्नको लागि जुन हाम्रो यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन हामीले बनाएको छौँ, यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन जुन बनाएको छौँ, योबाट जुन चाहिँ कर्भ, जुन झापाको र काठमाडौँको दुईवटा कर्भ छ, जुन चाहिँ कर्भ सबैभन्दा टाढा छ यो लाइन अफ इक्वल डिस्ट्रिब्युसनबाट, जुन चाहिँ कर्भ टाढा छ, नजिक अहिले काठमाडौँको कर्भ छ र टाढा झापाको कर्भ छ, र जुन चाहिँ कर्भ टाढा छ त्यसको चाहिँ बढी इनइक्वालिटी हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हाम्रो अहिले लाइन अफ इक्वल डिस्ट्रिब्युसनबाट जुन चाहिँ कर्भ टाढा छ, जुन चाहिँ कर्भ टाढा छ त्यसकै चाहिँ बढी इनइक्वालिटी हुन्छ मन्थली वेजेसमा भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल जुन हाम्रो लाइन अफ इक्वल डिस्ट्रिब्युसन छ यसलाई हेर्नु होला। लाइन अफ इक्वल डिस्ट्रिब्युसन हाम्रो अहिले यहाँनिर छ, यो लाइन छ, यो लाइन चाहिँ स्ट्रेट लाइन। त्योबाट यो दुईटा कर्भ मध्ये जुन चाहिँ टाढा छ, यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन हो, यो कर्भबाट जुन चाहिँ टाढा छ त्यसको चाहिँ बढी इनइक्वालिटी हुन्छ डिस्ट्रिब्युसन अफ मन्थली वेजमा भनेर हामीले कन्क्लुजन लेख्छौँ। र यो लाइन अफ इक्वल डिस्ट्रिब्युसन
बाट यो काठमाडौँको जुन कर्भ छ यो नजिक छ, तर यो झापाको कर्भ त्यो टाढा छ। त्यो हुने हुनाले अहिले झापाकोमा चाहिँ बढी इनइक्वालिटी एक्जिस्ट गर्ने रहेछ डिस्ट्रिब्युसन अफ मन्थली वेजेसमा। ल यही कुरा हामीले कन्क्लुजनमा लेख्ने हो। ल एकदम सजिलो छ। अब यो फिगरले चाहिँ के रिप्रेजेन्ट गर्छ यो पनि लेख्थ्यौँ। फिगर सोइङ द डिग्री अफ इनइक्वालिटी अफ मन्थली इन्कम डिस्ट्रिब्युसन थ्रु लोरेन्ज कर्भ। ल यो हो। अब हाम्रो सेकेन्ड पार्टमा कन्क्लुजनको रूपमा लेखौँ। सेकेन्ड पार्टमा हाम्रो के छ भन्दाखेरि सिन्स द कर्भ अफ झापा is farther from the line of equal distribution there is greater inequality exist in distribution of monthly वेज इन झापा। ल यसरी हामीले कन्क्लुजन लेख्छौँ। अर्थात् के भनेको रहेछ भन्दाखेरि यसले कर्भ अफ झापा इज फार्दर भनेको टाढा ल फार्दर फ्रम द लाइन अफ इक्वल डिस्ट्रिब्युसन। जुन लाइन अफ इक्वल डिस्ट्रिब्युसन स्ट्रेट लाइन हामीले ड्र गरेको छौँ ओरिजिनदेखि 100,100सम्म जोड्ने जुन लाइन छ त्योबाट टाढा छ झापाको कर्भ। त्यो हुने हुनाले यसको ग्रेटर इनइक्वालिटी छ भनेर हामीले कन्क्लुजनमा लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीले लोरेन्ज कर्भ ड्र गर्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यो कुरा एकदम राम्रोसँग बुझ्नु होला, ध्यान दिएर यसलाई हेर्नु होला, बुझ्नु होला। र यदि कुनै कन्फ्युजन भएमा हामीलाई कमेन्टमा आफ्नो कमेन्टहरू छोड्न सक्नुहुन्छ कमेन्ट बक्समा। ल एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर हामीले लोरेन्ज कर्भ ड्र गर्दाखेरि 2-3वटा कुरा ख्याल गर्नुपर्छ। त्यसलाई म फेरि एकपटक रिपिट गर्छु। र पहिलो काम लोरेन्ज कर्भ ड्र गर्दाखेरि जहिले पनि जुन यो मन्थली इन्कम अथवा इन्कमसँगै रिलेटेड डेटामा हामीले लोरेन्ज कर्भ युज गर्छौँ त्यसको क्युमुलेटिभ भ्यालु र त्यसको क्युमुलेटिभ पर्सेन्टेजको भ्यालु निकाल्ने। र त्यसै गरी जुन फ्रिक्वेन्सी दिएको छ त्यसको पनि क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेज निकाल्ने। अब अहिले काठमाडौँको लागि दिएको छ र झापाको लागि दिएको छ। त्यस्तै अब तीनवटा सहर दियो भने 3टा कर्भ बनाउन सक्छौँ हामी। एउटाको लागि दियो भने एउटा मात्र कर्भ बनाउन सक्छौँ। र एउटा मात्र जनरली हुँदैन, किनभने हामीले 2 वा 2भन्दा बढी चिजमै हामीले कम्पेरिजन गर्नुपर्ने हुन्छ। र लोरेन्ज कर्भले त्यही नै गर्ने हुनाले हामीलाई 2वटा डेटा दिएको छ काठमाडौँ र झापाको। र त्यसैको क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेज निकाल्छौँ। र सबै भ्यालुहरूलाई हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्नुपर्ने हुन्छ। त्यो हुनाले क्युमुलेटिभ फ्रिक्वेन्सी र त्यसको पर्सेन्टेज निकाल्छौँ। र त्यही क्युमुलेटिभ फ्रिक्वेन्सीको पर्सेन्टेज जुन इन्कमको र नम्बर अफ पर्सन
को छ त्यसैलाई हामीले यसरी ग्राफमा प्लट गर्छौँ। ग्राफमा प्लट गर्नको लागि सुरुमा हामीले ग्राफ बनाउँछौँ। ग्राफ बनाउँदाखेरि एक्स एक्सिसतिर नम्बर अफ पर्सेन्ट राख्छौँ र वाइ एक्सिसतिर इन्कमको पर्सेन्टेज राख्छौँ र जहिले पनि हामीले एक्स एक्सिसतिर पनि 100 युनिट र वाइ एक्सिसतिर पनि 100 युनिट लिन्छौँ र एक्स एक्सिसतिर 100 र वाइ एक्सिसतिर 100 जहाँनिर मिट गर्छ त्यो पोइन्टलाई हामी यसरी 100,100 भनेर लेख्छौँ, किनभने यसमा सबै चिज पर्सेन्टेजमा एक्सप्रेस हुने भएको हुनाले 100% लेख्छौँ र यो ओरिजिनदेखि यो 100%सम्मको जुन पोइन्ट छ त्यो पोइन्टमा स्ट्रेट लाइन ड्र गर्छौँ। स्ट्रेट लाइन ड्र यसरी गर्छौँ र स्ट्रेट लाइन ड्र गर्दाखेरि त्यही लाइनलाई नै हामीले लाइन अफ इक्वल डिस्ट्रिब्युसन भन्छौँ र अब त्यो गरिसकेपछि अब हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन पर्सेन्टेज छ त्यो र क्युमुलेटिभ जुन इन्कमको पर्सेन्ट छ त्यो दुईटाको भ्यालुलाई यसरी प्लट गर्छौँ र ग्राफ खिच्छौँ। त्यो लाइनहरूलाई जोडेर ग्राफ खिच्छौँ र हामीले अर्को कुरा के गर्छौँ भन्दाखेरि त्यो ग्राफलाई कम्पेयर गर्छौँ। कसरी कम्पेयर गर्छौँ भन्दाखेरि जुन लाइन अफ इक्वल डिस्ट्रिब्युसन हामीले स्ट्रेट लाइन ड्र गरेको छौँ त्यो लाइनबाट जुन चाहिँ कर्भ टाढा छ त्यसको चाहिँ बढी इनइक्वालिटी हुन्छ इन्कममा भनेर कन्क्लुजन लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन र मैले यसलाई फेरि रिपिट गराएँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् र सल्भ गर्न सजिलो होस् एक्जाममा भनेर। र यस्तो खालको क्वेसन टियुमा सोधिरहन्छ, त्यो हुने हुनाले यसलाई बेसीभन्दा बेसी प्र्याक्टिस गर्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन र मैले यहाँ ग्राफ प्लट गर्दाखेरि एक्ज्याक्ट पोइन्ट नआएको हुनसक्छ, किनभने यसमा ग्राफ पेपर जस्तो मैले प्रेजेन्ट गर्न सकिनँ र तपाईँहरूले एक्जाममा गर्दाखेरि एकदम एकुरेट पोइन्ट चाहिँ राख्न सक्नुहुन्छ, किनभने ग्राफ पेपरमा एकुरेट पोइन्ट हामी राख्न सक्छौँ। ल, यति कुरा मैले यसमा गरेँ र यस्तै खालको प्रब्लम हामी अर्को भिडियोमा पनि गर्नेछौँ र टियुमै आएको क्वेसन गर्नेछौँ र त्यसलाई पनि हेर्नु होला। एकदम सजिलो छ र यति भन्दै मैले फेरि पनि तपाईँहरूलाई प्र्याक्टिस सकेसम्म ज्यादा गर्नु होला भन्न चाहन्छु र जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै हामी यस्ता खालका प्रब्लमहरू सजिलै सल्भ गर्न सक्छौँ। ल, थ्याङ्क यू फर वाचिङ।